राम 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 नारायण हरे हरे। हे दैव खलबल नगर बना खलबल नगर हेर्नुहोस् त यो कलियुगमा नारायण हे दैव राम भजे तरिन छ हेर सबै राम भजे तरिन छ राम भजे तरिन छ राम भजे परमात्मा राम भनेको कसैले पनि जानेको छैन भज्न पर्दछ अपार नाम दैव दैव हेर्नुहोस् त यो मानव बडो भाग्य दुर्लभले मनुष्य जन्म पायौँ बैतरी नदी पार गरी पृथ्वीमा आयौँ नारायण हे दैव फेरि भज्न पाइँदैन हामी सबै फेरि भज्न पाइँदैन पाएको मनुष्य चोला खेर नफालिकन हामीले बोल्न पर्ने बाटो बिराएर हामी आज संसारमा हिँडिरहेको छौँ कुन बाटो जाने पूर्व पश्चिम उत्तर दक्षिण आग्नाय वायव्य ईशान नैऋत्य सबै बाटो खुलेर हामी संसारमा भइरहेका छौँ दैव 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 नारायण हे दैव कुन बाटो जानी हो हे नभन कुन बाटो जानी हो कालले हामीलाई खाइसक्यो हल्ले झरे सकल दाँत भए बिकाम छाला मुजा परिसके मुखमा त माम प्रभु संसारमा हामीले कसैले चिनेका छैन यो जीवित गराइदिने हामीलाई बोलाइदिने यो परमात्माजीलाई चिनेका छैनौँ अब कुन बाटो गएर चिनिन्छ र कहाँ गइसकेपछि उहाँ परमात्मासित भेट हुँदो रहेछ भनेर दैव दैव सबैजना हाम्रा भक्तहरूले हेर्नुहोस् त देश विदेशमा मानव जति जति मानवहरूले नारायण हे दैव हेरौँ फर्केर हामी सबै हेरौँ फर्केर फर्केर हेर्दाखेरिमा कोही भए पनि शान्ति भएन हामीलाई त हेर्नुहोस् त बिहा गर्दाखेरिमा पनि शान्ति भएन छोरा जन्माउँदाखेरिमा पनि शान्ति भएन देश विदेशमा जाँदाखेरिमा पनि शान्ति भएन घर बिल्डिङ बनाउँदा पनि शान्ति भएन आखिरीको पल्ला छेउमा खुन्न त शान्ति खोजेको बाटो बिराएर मात्रै शान्ति नपाएको हामीले दैव दैव तँ शान्ति कहाँ लुकेको रहेछ भनेदेखि हामी सबैको हृदयभित्र अलङ्कार अविरत अविरत भएर लुकिरहेको शान्तिलाई नारायण हे दैव बाहिर निकालौँ हामी सबै बाहिर निकालौँ बाहिर निकालौँ
शान्तिलाई हामीले खोजेर आज संसारमा हिँडिरहेका छौँ तर शान्ति पाउन सकिरहेका छैनौँ भनेदेखि हामी भ्रान्ति मात्रै भइरहेका छौँ। यही शान्ति दिनको लागि भगवान् चतुर्बाहु नारायणजीले राम अवतार लिनुभयो, कृष्ण अवतार लिनुभयो, अनन्त अवतार, दश अवतारसम्म भगवान् परमात्माले लिनुभयो। तैपनि त्यही हामीले भागवत पढ्छौँ, गीता पढ्छौँ, तैपनि हामीले शान्ति प्राप्त गर्न सकेनौँ। दैव दैव आखिरीको पल्ला छेउमा शान्ति मिलायौँ भनेदेखि सारा भक्तहरू नारायण हे दैव जाउँला वैकुण्ठ हामी सबै जाउँला। फुलको विमानमा वैकुण्ठ गइसकेपछि यो भवसागर संसारमा हेर्नुहोस् त यो माताको अति साङ्गुरो उदरमा यो जीव गैठे लनु बिस्ता मूत्र खकारमा गुण लिँदै सालना लले जे लनु यो हरदम पिल्ठनु पेटका उखुमले किरादीले टोकनु नौ महिना तक घोर कष्ट सहजै यही गर्वमा रोकिनु त्यस्तो अघोरोको गर्वमा सारा हे भक्तजन हो नारायण हे दैव फेरि आउन पर्दैन हामी सबै फेरि आउन पर्दैन हो फेरि आउन पर्दैन। भवसागर संसारका यस्तो वैतरणी नदी भनेको पेटको आएर दुःख पाउनुलाई नदी हो, हेर्नु शान्ति पाउनु भएको मुक्ति हो। जसले दुःख भएर रातमा निन्द्रा दिनमा भोक रति भर छैन नियाछेरी साधु धनी अब पाइँदैन, कहाँ गएर पैसा कमाउनु त, नियाछेरी र साधु धनी चाहियो प्रभु भनेर रातमा निन्द्रा पनि छैन दिनमा भोक पनि छैन, दैव दैव अब के गर्ने भनेर आखेरीको पल्ला छेउमा रित्तै आयौँ रित्तै जानी नारायण हे दैव जानी कहाँ होला भन जानी।